रचना वाचनको श्रृङ्खला टुटेको छैन। अर्को श्रृङ्खला स्वरूप यो छन्द कविता वाचन गर्दैछु। छन्द अर्थात् पद्य कविता। कविता मेरो होइन, आदरणीय गुरुमा डाक्टर सीता सुवेदी पन्थीको हो। उहाँ साहित्य सर्जक हुनुहुन्छ। जहाँसम्म हामीलाई थाहा छ उहाँ विशेष गरेर बाल साहित्यमा बढी कलम चलाउनुहुन्छ। मन्दाक्रान्त छन्दमा रचित उहाँको यो कविता उहाँबाटै मैले वाचनका लागि मागेको हुँ। यो उहाँको छन्दमालिका कविता सङ्ग्रहभित्रको कविता हो र भनिहालौँ कि +2 का 2 वर्ष उहाँकै रोहबरमा हामीले बिताएका थियौँ। कविताका लागि धेरै धन्यवाद भन्दै गुरुमाको पूजा स्वरूप समर्पित यो कविता। कविताको शीर्षक देश र युवा। देख्दा देख्दै विचलन निकै, देख्दा देख्दै विचलन निकै भोग्न थाले युवाले। मर्दा इच्छा धरमर भई योजना डुब्न थाले। केही गर्ने मधुर सपना बुन्दथे देशभित्र, लिन्थे इच्छा सज धज धरा पार्नलाई पवित्र। लिन्थे इच्छा सज धज धरा पार्नलाई पवित्र। खोजी गर्थे नवयुवकले, खोजी गर्थे नवयुवकले प्रेरणा झन् जगाई। आफ्नै माटो मलजल गरी देशमा रम्नलाई। चल्दैनन् ती विधि किन यहाँ चाकडी मात्र चल्छ। यस्तो देख्दा नवयुवकको आत्मा त्यो भित्र जल्छ। यस्तो देख्दा नवयुवकको आत्मा त्यो भित्र जल्छ। मौका आफ्नो श्रमसी पछाडि बस्नलाई नपाई। मौका आफ्नो श्रमसी पछाडि बस्नलाई नपाई। जान्छन् खोज्दै अवसर अहो, जान्छन् खोज्दै अवसर अहो राष्ट्र छोडेर धाई। नेता बन्छन् मन समझमा दूरदर्शी हुँदैनन्। नेता बन्छन् मन समझमा दूरदर्शी हुँदैनन्। धरती प्रेमी जनपर हुँदा राष्ट्र सम्झी रुँदैछन्। धरती प्रेमी जनपर हुँदा राष्ट्र सम्झी रुँदैछन्। भ्रष्टाचारी कुचलन गरी दुष्टको भाव साच्ने। भ्रष्टाचारी कुचलन गरी दुष्टको भाव साच्ने। ऊर्जा थप्ने नव नव युवा देश छोडेर भाग्ने। लाचारी छन् पर पर भई दासको कर्म रोज्दै। लाचारी छन् पर पर भई दासको कर्म रोज्दै। आमा रुन्छिन् धुरु धुरु यहाँ बेसको मूल्य खोज्दै। आमा रुन्छिन् धुरु धुरु यहाँ वेशको मूल्य खोज्दै। छैनन् प्रोत्साहन पनि कतै कर्ममा रम्नलाई। छैनन् प्रोत्साहन पनि कतै कर्ममा रम्नलाई। पाए केही यस जनहरू चाकडीमा रमाई। हट्दा हाम्रा चलन अघिका मैलिएको जमाना। हट्दा हाम्रा चलन अघिका मैलिएको जमाना। मान्छे आफै विकृति पथमा फैलिएको छ नाना। मान्छे आफै विकृति पथमा फैलिएको छ नाना।
ज्ञानी ध्यानी अलमल परे मक्किएको छ देश। ज्ञानी ध्यानी अलमल परे मक्किएको छ देश। छोडी माटो तरुण सबती होमिँदैछन् विदेश। छोडी माटो तरुण सबती होमिँदैछन् विदेश। यस्तो बेला कलम गतियो, यस्तो बेला कलम गतियो, रोकियो लेख्नलाई। आरजेको हो कठिन तपले, होइन यो लेख्नलाई। आरजेको हो कठिन तपले, होइन यो लेख्नलाई। होइन यो लेख्नलाई, होइन यो लेख्नलाई। हवस् त, धन्यवाद।